हेलो वेलकम बैक र आजको भिडियोमा हामी कुरा गर्नेवाला छौं भेरी इन्ट्रेस्टिङ टपिक दैट इज एन्जाइना पेक्टोरिस के को बारे एन्जाइना पेक्टोरिस। सो यो टपिक को नाम हेर नाम एकदम डेन्जर लागिरहेछ र टपिक त्यति नै सजिलो छ। के टपिक हो त यो सबभन्दा तपाईले बुझ्नु पर्यो कि सबभन्दा पहिला म यो पिक्चरमा बनाउँछु हार्ट। सो लेट्स सपोज यो मैले चारवटा हार्टको चेम्बर देखाए। अब मैले तपाईहरुलाई के देखाउँछु त यो राइट एट्रियम हो, राइट लेफ्ट एट्रियम हो, यो राइट लेफ्ट भेन्ट्रिकल हो, यो राइट भेन्ट्रिकल हो। यसरी मैले चारवटा हार्टको चेम्बर देखाए। अब म के गर्छु यो चेम्बरहरु देखाइसके मानु बुझिसक्नु भयो तपाईं चेम्बर यो ठुलो कुरा छैन। अब यसपछि के हो यो मैले यसरी जुन देखाइरा छु यो तपाईले के हुन्छ यसलाई भन्छ हामीले आर्क अफ एओर्टा भन्छौं। के भन्छौं यसलाई आर्क अफ एओर्टा, आर्क अफ एओर्टा। अब के हुन्छ कि आर्क अफ एओर्टामा एउटाबाट दुईटा ओपनिङ हुन्छ के। सो यो दुईटा ओपनिङबाट के हुन्छ तपाईलाई यसरी यहाँबाट तपाईलाई ब्लड भेसल्सहरु यसरी निस्किन्छ है। र यो ब्लड भेसल्सहरुले कसलाई सप्लाई गर्छ त दे आर बेसिकली नोन एज कोरोनरी भेसल्स। के भेसल रे कोरोनरी भेसल। के भेसल रे कोरोनरी भेसल। कसलाई सप्लाई गर्छ कोरोनरी भेसलले। सो कोरोनरी भेसल सप्लाइज हार्ट। So these vessel give blood supply to heart। यानी कि हेर्नुस् हार्ट पनि त एउटा अर्गन हो नि त। जसरी यो बेचारा हार्टले सबै अर्गनलाई ब्लड दिन्छ त्यसैगरी हार्टलाई आफू पनि त ब्लड चाहियो कि चाहिएन त। हार्टको आफ्नो काम गर्नको लागि जुन भेसल्सहरुले उलाई ब्लड सप्लाई गर्छ त्यो भेसल्सहरुलाई हामी के भन्छौं कोरोनरी भेसल्स। के भन्छ हामी कोरोनरी भेसल्स। सो बेसिकली दुईटा कोरोनरी भेसल हुन्छ, एउटा राइट कोरोनरी भेसल अर्को लेफ्ट कोरोनरी भेसल। ठीक छ। सो बेसिकली दुईटा कोरोनरी भेसल्स छ हामीसँग राइट कोरोनरी भेसल र लेफ्ट कोरोनरी भेसल्स। अब हामी पिक्चरमा अझै राम्ररी बुझ्छौं। लेट सपोज यो हार्ट छ यसरी। अब तपाईले लेट सपोज यो आर्क अफ एओर्टा छ यसरी। ठीक छ। अब यहाँबाट तपाईले राइट कोरोनरी भेसल्स यहाँबाट आयो यसरी। लेट सपोज यहाँबाट लेफ्ट कोरोनरी भेसल्स आएको छ है। अब यो लेट सपोज यो राइट कोरोनरी भेसल्स हो, लेफ्ट कोरोनरी भेसल्स हो। राइट यो राइट हो, यो लेफ्ट छ। अब मानौ कुनै पनि कारणवश हेर्नुस् यो कोरोनरी भेसल्सले यो एरियालाई ब्लड सप्लाई दिन्छ, यो कोरोनरी भेसल्सले यो एरियालाई ब्लड सप्लाई दिन्छ। मानौ ड्यू टु एनी रिजन लेट सपोज कि यहाँ कुनै पोइन्टमा थ्रोम्बस बनिसकेछ। के बनिसकेछ थ्रोम्बस भने यो जुन ब्लड यताबाट आइराको थियो त्यो अब यो थ्रोम्बसले गर्दाखेरि यतातिर जान सक्छ सक्दैन। भनेपछि यो यति एरियामा के भयो यो यति एरियामा ब्लड सप्लाईको अब कमी भयो। सो के भयो आइदर ड्यू टु थ्रोम्बस या कुनै अर्कै ठाउँको थ्रोम्बस आएर यहाँ जब बस्छ त्यस्तोलाई हामी के भन्छौं इम्बोलस। हेर्नुस् यही ब्लड भेसल्सहरु यहीको ब्लड क्लट भएर एउटा क्लट बन्यो भने त्यसलाई हामी भन्छौं थ्रोम्बस। तर अरु ठाउँबाट आको क्लटहरु यहाँ आएर ब्लक भइहाल्यो भने त्यसलाई हामी भन्छौं इम्बोलस। सो थ्रोम्बस होस् या इम्बोलस होस् या त कुनै एथेरोस्क्लेरोटिक इम्बोलिक प्लाक छ। यानी एथेरोस्क्लेरोटिक प्लाक भनेको फ्याटको डिपोजिसन के बोसोको डिपोजिसन भएर यसरी बोसोको डिपोजिसन भएर यसरी बसेको छ त्यसलाई हामी के भन्छौं एथेरोस्क्लेरोटिक प्लाक। एथेरोस्क्लेरोटिक प्लाक छ। सो केही पनि छ एथेरोस्क्लेरोटिक प्लाक छ, इम्बोलस छ, थ्रोम्बस छ। कुनै पनि कारणवश यो इम्बोलस होस्, थ्रोम्बस या एथेरोस्क्लेरोटिक प्लाक होस् तपाईले के भयो ब्लड फ्लो टु द हार्ट मसलहरु डिक्रिज भयो। ब्लड फ्लो टु द हार्ट मसल्स डिक्रिज भयो। सो यो कारणहरु बस के भयो त ब्लड फ्लो डिक्रिजेस। यदि ब्लड फ्लो डिक्रिज भयो भने के हुन्छ त्यो अवस्थालाई हामी के भन्छौं इस्केमिया भन्छौं। ब्लड फ्लो जब डिक्रिज हुन्छ त्यो एरियालाई के भन्छौं इस्केमिया भन्छौं। र यो इस्केमिया अब तपाईले यो इस्केमियाले गर्दाखेरि त्यहाँको टिस्युहरुलाई त अक्सिजन पुगिरा छैन। हेर्नु ब्लड नपुग्नु भनेको अक्सिजन नपुग्नु, न्यूट्रिसन नपुग्नु। सो अल्टिमेटली त्यहाँ सेलको के हुन थाल्छ सेलको के हुन थाल्छ मायोकार्डियल सेलको इस्केमिया। सो मायोकार्डियल सेलको इस्केमिया भयो भने सो हार्टको सेल र हार्टको मसल जुन छ अब यो हार्टको सेल र मसललाई अब अक्सिजन पुगिरा छैन। ठीक न्यूट्रिसन पुगिरा छैन भने
यो अक्सिजन न्युट्रिसन पुग्दैन भने यो एरियामा के हुन्छ हेर्नु। सबभन्दा पहिलो यसरी बुझ्नुस्, सबभन्दा यसरी एउटा फ्लो चार्ट जस्तो बुझ्नु। सबभन्दा पहिला के भयो, ब्लकेड भयो, ब्लकेज अफ कोरोनरी भेसल हैन। ब्लकेज हुने कारण के हुन सक्छ, थ्रोम्बस, इम्बोलस र एथेरोस्क्लेरोटिक प्लाक। ठीक, त ब्लकेज भएपछि के भयो, ब्लड सप्लाई घट्यो, ब्लड सप्लाई टु कार्डियक मसल के भयो, इन्क्रिज कि डिक्रिज, डिक्रिज भयो। ब्लड सप्लाई डिक्रिज भयो भने के भयो, अक्सिजन र न्युट्रिसन को सप्लाई पनि के भयो, डिक्रिज। र अक्सिजन र न्युट्रिसन सप्लाई भएन भने अब यहाँको सेलहरू के गर्न थाल्छन्, दे स्टार्ट एनारोबिक ग्लाइकोलाइसिस, एनारोबिक ग्लाइकोलाइसिस सुरु हुन थाल्छ त्यहाँ। यानी कि त्यहाँ के हुन थाल्छ, अक्सिजन त छैन तर त्यहाँ भएको ग्लुकोजहरूलाई अब त्यहाँको मायोकार्डियल मसलले युज त गर्छ, त्यसको लागि उनीहरूले एनारोबिक प्रोसेस युज गर्छ। एनारोबिक ग्लाइकोलाइसिस यानी ग्लाइकोलाइसिस एउटा एनर्जी बनाउने प्रोसेस हो, त्यो प्रोसेस युज गर्न थाल्छ त्यसले। तर एनारोबिक ग्लाइकोलाइसिसमा के बन्छ, ल्याक्टिक एसिड बन्छ। के बन्छ, ल्याक्टिक एसिड। र यो ल्याक्टिक एसिडले के गर्छ, तपाईलाई अल्टिमेटली पेन इनिसिएट गराउँछ। के इनिसिएट गराउँछ, पेन। त हार्टमा पेन हुन थाल्छ, मुटुमा चेस्टमा के हुन थाल्छ, पेन। सो यस्तो पेन भएर यो पेन जुन इनिसिएट भयो, सो यस्तो पेनलाई हामीले स्पेसल नाम दियौँ। यसलाई किन पेन भन्छ, एन्जाइनल पेन भन्छ। र यसैलाई हामीले अरूको भाषामा के भन्छौँ, एन्जाइना पेक्टोरिस भन्छ। एन्जाइना पेक्टोरिस भन्छौँ। एन्जाइना भनेको पेन र पेक्टोरस भनेको चेस्ट, यानी चेस्ट पेन। तपाईले हेर्नुभयो कसरी एउटा ब्लड सप्लाईको कमी भएर कसरी पेन सुरु हुन्छ चेस्टमा। सो यस्तो पेनलाई हामी के भन्छौँ, एन्जाइना पेक्टोरिस भन्छौँ। त बेसिकली यो पेन किन भयो, कोरोनरी भेसल्सहरूको ब्लकेजले गर्दाखेरि भयो हैन। र यस्तो अब त हेर्नुस्, अब के हुन सक्छ, सुरुमा त मानौ कि यो एरियामा पेन भयो र पछि यो एरियामा अल्टिमेटली अक्सिजन पुग्दैन, हट अलि पनि ब्लड सप्लाई पुग्दैन भने पछि पेन मात्रै हुँदैन, पछि त्यहाँ के भइहाल्छ, त्यहाँको टिस्यु नेक्रोसिस भइहाल्छ। त्यहाँ के भइहाल्छ, टिस्युको नेक्रोसिस। नेक्रोसिस भनेको के हो, नेक्रोसिस भनेको के हो, सेल डेथ, यानी कि त्यहाँको मसलको डेथ भइहाल्छ। त हार्टको मसल्सको डेथ हुनुलाई नै के भन्छ, मायोकार्डियल इन्फाक्सन। हार्टको मसल डेड हुनुलाई के भन्छ, मायोकार्डियल इन्फाक्सन हैन। सो व्हाट इज मायोकार्डियल इन्फाक्सन, सो मायोकार्डियल इन्फाक्सन इज एक्चुअली a syndrome that is developed due to decreased blood supply to the cardiac muscle। कार्डियक मसलमा ब्लड सप्लाई कम भएर मसलको जुन नेक्रोसिस भयो, द्याट इज मायोकार्डियल इन्फाक्सन, जसलाई हामी आम भाषामा एउटा लेमेनको भाषामा मायोकार्डियल इन्फाक्सनलाई के भन्छौँ, हार्ट एट्याक भन्छौँ। सो हार्ट एट्याक भनेको केही एट्याक आएको हुँदैन हार्टमा। हार्ट एट्याक भनेको हार्टको मसल मरेको हुन्छ। सो तपाईँले सुनिरहनुहुन्छ, हार्ट एट्याक आयो मर्यो, यसको मतलब यो होइन कुनै एट्याक आएको छ त्यहाँ। हार्ट एट्याक भनेको सिम्पली हार्टको कुनै पर्टिकुलर पार्ट ड्यामेज भइसक्यो, डेथ भइसक्यो, त्यसलाई नि हामी मायोकार्डियल इन्फाक्सन भन्छौँ, एमआई भन्छौँ। र यसलाई लेमेनको भाषामा एउटा मतलब नर्मल मान्छेले बुझ्ने भाषामा त्यसलाई हार्ट एट्याक भन्छ। र जुन ब्लड सप्लाई हार्टमा कम हुन्छ, त्यो ब्लड सप्लाई कम हुनुलाई हामी के भन्छौँ, ब्लड जुन सप्लाई कम छ हैन, यसलाई हामी के भन्छौँ, इस्केमिया भन्छौँ। यस्तोलाई के भन्छ हामी, यसको लागि एउटा स्पेसल वर्ड दियो, इस्केमिया। यानी कि हार्टमा इस्केमियाले गर्दाखेरि एन्जाइना डेभलप भइरहेछ, मसल नेक्रोसिस डेभलप भइरहेछ। त्यही भएर यो एज अ होलमा यिनीहरूलाई के भन्छ, इस्केमिक हार्ट डिजिज भन्छ। के भन्छ, इस्केमिक हार्ट डिजिज। इस्केमिक हार्ट डिजिज अन्तर्गत के पर्यो, इस्केमिक हार्ट डिजिज अन्तर्गत दुईवटा कुरा पर्यो, एउटा एन्जाइना पेक्टोरिस, अर्को के पर्यो, मायोकार्डियल इन्फाक्सन, जसलाई हामी अर्को भाषामा के भन्छौँ, हार्ट एट्याक। Okay, so ischemic heart disease consists of the two main components, angina pectoris and myocardial infarction, that is heart attack. So तपाईले कसैले सोध्छ what is angina pectoris? So angina pectoris is a clinical syndrome. Clinical syndrome भनेको एउटा clinical feature हो हैन, that is due to ischemic heart disease। किन भएको छ खासमा, इस्केमिक हार्ट डिजिज रिजल्टिङ, जसले गर्दाखेरि के भइरहेको हुन्छ, चेस्ट पेन भइरहेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ, चेस्ट पेन हुन्छ हैन।
जुन चेस्ट पेन जुन हुन्छ त्यो कस्तो नेचरको हुन्छ, त्यो भनेको अन एन्ड अफ टाइप हुन्छ। यानि दुख्छ फेरि एकछिनको लागि आराम हुन्छ, फेरि दुख्छ फेरि आराम हुन्छ। त्यो एक्चुअली दुख्छ कति बेला, सो चेस्ट पेन हैन, त्यो दुख्छ अनि कतातिर दुख्छ त छातीको एक्चुअली पछाडितिर देख्छ। त्यही भएर यसलाई हामी भन्छौँ रेट्रो एक्सटर्नल चेस्ट पेन भन्छौँ। के भन्छौँ? रेट्रो एक्सटर्नल चेस्ट पेन। रेट्रो एक्सटर्नल चेस्ट पेन। यो रेट्रो एक्सटर्नल चेस्ट पेन भनेको के हो? यो भनेको हेर्नुहोस्, तपाईँको जस्तो यो लेट सपोज म कुनै मान्छेको पिक्चर बनाउँछु यता अगाडिबाट, यसरी मैले पिक्चर बनाएँ है मान्छेको। अब यहाँ अगाडितिर के हुन्छ? स्टर्नम हुन्छ, यसरी भटिब्राहरू हुन्छ यसरी है। अनि लेट सपोज कि हार्ट यहाँ छ, त तपाईँले हार्टमा पेन भइरहेछ नि, त्यो स्टर्नमभन्दा त पछाडि पेन भइरहेछ। त्यही भएर यसलाई त स्टर्नमभन्दा पछाडि भएर त्यसलाई यसलाई हामीले भन्यौँ रेट्रो एक्सटर्नल। रेट्रो भनेको पछाडि, स्टर्नम भनेको स्टर्नम। त स्टर्नमभन्दा पछाडि चेस्ट पेन भइरहेछ, यसलाई भने के भन्ने? रेट्रो एक्सटर्नल चेस्ट पेन। ठिक छ। र यो कति बेला धेरै हुन्छ? र एउटा अझै कुरा, त एक्चुअली चेस्ट पेन सुरुमा स्टार्ट हुन्छ तपाईँलाई सेन्ट्रल चेस्टबाट हैन। उसले के भन्छ कि मलाई चेस्टको बिचबाट पेन स्टार्ट भइरहेछ, यानि कि यो एरियाबाट पेन सुरु हुन्छ, तर यो पेन सर्छ क्या, रेडिएट हुन्छ। रेडिएट भएर कहाँतिर जान्छ? उसको घाँटीतिर जान्छ, उसको लेफ्ट ह्यान्डतिर जान्छ। किन हेर्नुहोस्, हार्ट एक्चुअली राइट साइडतिर हुन्छ कि लेफ्ट साइडतिर हुन्छ भने हार्ट लेफ्ट साइडतिर हुन्छ मान्छेमा। सो लेट सपोज एउटा कुनै मान्छे हामी पिक्चर बनाउँछौँ, अनि यो पिक्चरमा बुझ्नु पर्यो तपाईँले। लेट सपोज मिड लाइन भयो भने हार्ट कतातिर छ? यहाँतिर छ भनेपछि लेफ्ट साइडतिर हार्ट छ। सो सबभन्दा पहिला पेन जुन हुन्छ सो यो एरियामा स्टार्ट हुन्छ क्या। सो यो एरिया भनेको के एरिया हो? तपाईँले सेन्ट्रल चेस्ट, यानि चेस्टको बिचमा पेन सुरु हुन्छ। ठिक छ। त्यसपछि यो पेन यहाँबाट रेडिएट हुँदै जान्छ, त घाँटीमा जान्छ, त्यसपछि यसको जमा पनि गइहाल्छ के, जबडामा हैन। सो सेन्ट्रल चेस्टबाट स्टार्ट भएर पेन कहाँ गयो? पेन रेडिएट टु नेक, घाँटीमा गयो, त्यसपछि कता गयो? जमा गयो। र यता लेफ्ट साइड के हातहरूमा पनि आर्म्समा, लेफ्ट ह्यान्डमा पनि जान्छ। त जमा गयो, त्यसपछि लेफ्ट ह्यान्डमा गयो हैन, लेफ्ट आर्महरूमा गयो। सो यसरी पेन के भयो? लेफ्ट साइडतिर पुरै फैलेर यसरी पेन गयो। सो उसले भन्छ डाक्टर साहेब मलाई पेन छातीमा सुरु भएको थियो, अहिले मलाई एकैचोटि घाँटीहरूतिर पेन भइरहेछ, केही बेर पछि भन्छ मलाई हातहरूमा पनि अब गाह्रो भइरहेछ हैन। सो यस्तो किसिमको पेनको नेचर लिएर आउँछ एन्जाइना पेक्टोरिसको पेन। सो एन्जाइना पेक्टोरिस इज एक्चुअली अ पेन इन द सेन्ट्रल चेस्ट विच रेडिएट टु नेक, ज, लेफ्ट आर्म एन्ड ह्यान्ड। अब हेर्नुहोस्, एन्जाइना पेक्टोरिस 3 तरिकाको हुन्छ, 3 टाइप्स। एउटाले भन्छ स्टेबल, अर्कोलाई भन्छ तपाईँलाई अनस्टेबल, र अर्कोलाई भन्छ तपाईँलाई प्रिन्ज मेटल। सो बेसिकली देयर आर 3 टाइप अफ एन्जाइना: स्टेबल एन्जाइना, अनस्टेबल एन्जाइना र प्रिन्ज मेटल एन्जाइना। सो नाउ लेट्स टक अबाउट द स्टेबल एन्जाइना। अब हामी के को बारे कुरा गर्छौँ? स्टेबल एन्जाइनाको बारे। हेर्नुहोस्, नामैले के भन्छ तपाईँले? स्टेबल। नामैले के भन्छ? स्टेबल। यानि यो मान्छेहरूलाई जुन चेस्ट पेन हुन्छ त्यो रेस्ट गरेको बेला हुँदैन। कति बेला हुन्छ? जब मान्छेले केही काम गर्न थाल्छ, एक्सर्साइज गर्न थाल्छ, या त यस्तो पेसेन्टले कस्तो हिस्ट्री दिन्छ कि डाक्टर साहेब म आज बिहान उठेँ, अनि उठेपछि म गएँ खेतमा घाँस काट्दा काट्दै मलाई एकदम छाती दुख्न थाल्यो, अनि म आफ्नो घरमा गएँ, रेस्ट गरेँ, अनि मलाई छाती दुख्न ठिक भयो। डाक्टर साहब मलाई केही मुटुको बिमारी त छैन नि? त म भन्छु डाक्टरलाई कि म पेसेन्टलाई भन्छु यस्तो गर्नुहोस् न, तपाईँ 10 मिनट एक्सर्साइज गर्नुहोस्, अनि त्यसपछि भन्नुहोस् चेस्ट पेन भइरहेछ कि छैन। अनि मैले उसलाई 10 मिनट एक्सर्साइज गर्न लगाएँ, अनि एक्सर्साइज गर्न लगाएपछि उसलाई फेरि के भयो? चेस्टमा पेन भयो। अनि उसलाई भने रेस्ट गर्नुहोस्, अनि रेस्ट गर्यो, अनि पेन ठिक भइहाल्यो। सो यसले कन्फर्म गर्यो यो मान्छेले कस्तो एन्जाइना छ? स्टेबल एन्जाइना छ। सो स्टेबल एन्जाइनामा एक्चुअली के भइरहेको हुन्छ कि जुन उसलाई एक्चुअली ब्लकेज हुन्छ नि, ब्लकेज भनेको तपाईँले मतलब कति हदसम्म उसलाई त्यो भइरहेछ हैन। सो जुन यो हेर्नुहोस् एक्चुअली भइ के रहेछ, मैले के भनेको थिएँ कि यो जुन हार्टलाई सप्लाई गर्ने जुन ब्लड भेसल्स छ यिनीहरू ब्लक्ड छ। त एक्चुअली हेर्नुहोस् स्टेबल एन्जाइनामा जुन हुन्छ नि, जो ब्लकेज जुन हुन्छ नि त्यो अलमोस्ट 60 देखि 70% ब्लकेज हुन्छ क्या। ब्लकेज कति हुन्छ? 60 देखि 70%। अब काम धेरै गर्छ भने लेट्स सपोज म एक्सर्साइज गर्छु त मेरो हार्टको डिमान्ड पनि धेरै हुन्छ, उसलाई पनि त धेरै अक्सिजन चाहियो नि। र त्यति बेला मलाई के हुन थाल्छ? त्यति नर्मल यति ब्लकेजमा हामीलाई ब्लड पुग्दैन, त अल्टिमेटली उसलाई के हुन थाल्छ? चेस्ट पेन हुन थाल्छ। तर जब रेस्ट गर्छ त त्यति बेला त हार्टलाई पनि त्यति धेरै चाहिएन ब्लड
हैन। त्यति बेला यति ब्लकेजमा उसलाई काम चलिहाल्छ। त त्यही भएर यस्तो के हुन्छ, सो पेसेन्ट ह्याभ चेस्ट पेन ड्युरिङ एक्सरसाइज हैन, बट रिलिभड ड्युरिङ रेस्ट हैन। पेसेन्टको चेस्ट पेन जुन हुन्छ त्यो एक्सर्साइज गरेको बेला हुन्छ, तर रेस्ट गरेपछि ठिक भइहाल्छ हैन। र मोस्ट पेसेन्टहरू यही अवस्थामा हुन्छ र यति बेला ब्लोकेज कति छ, धेरै कति छ, 60 देखि 70% मात्रै छ। त्यही भएर रेस्ट गरेपछि उसलाई ब्लड सप्लाई पुगिरहेको हुन्छ मिलाइजुलाएर, नर्मल जति त पुग्दैन। त्यही पनि रेस्ट गर्दाखेरि त्यति धेरै हार्टलाई पनि त धेरै ब्लड चाहिँदैन नि रेस्ट गर्दाखेरि। त्यही भएर रेस्ट गर्दाखेरि उसलाई केही पनि हुँदैन, तर जब ऊ एक्सर्साइज गर्न थाल्छ त्यति बेला उसको के हुन थाल्छ, त्यति ब्लड सप्लाईले पुग्दैन, 60-70% ब्लकेट छ, त त्यति बेला उसलाई बल्ल चेस्ट पेन हुन थाल्छ। सो यस्तो एन्जाइनालाई हामी भन्छौँ स्टेबल एन्जाइना। ठिक छ। सो स्टेबल एन्जाइनामा के भयो, सो स्टेबल एन्जाइनामा ड्युरिङ एक्सरसाइज मायोकार्डियल टिस्यु डिमान्ड पनि बढ्छ, डिमान्ड अफ अक्सिजन एन्ड न्युट्रिसन के हुन्छ, बढ्छ घट्छ, इन्क्रिज हुन्छ। अब इन्क्रिज भएपछि के हुन्छ, 70% ब्लकेज भेसल क्यानट मिट द डिमान्ड, यति डिमान्डलाई मिट गर्न सक्दैन हैन। अनि अल्टिमेटली के हुन्छ त, अल्टिमेटली त्यहाँ एन्जाइना हुन्छ। ठिक छ। तर ड्युरिङ रेस्ट यो उल्टो हुन्छ, रेस्टमा के हुन्छ, मायोकार्डियल अक्सिजन जुन छ त्यसको डिमान्ड के भइसक्यो, घटेको हुन्छ हैन। सो यो 60% ब्लोकेजले के गर्न सक्छ, त्यति बेला 60% ब्लोकेजले त्यति बेला डिमान्ड मिट गरिदिन्छ, के गरिदिन्छ, मिट डिमान्ड, र त्यति बेला नो एन्जाइना। बुझ्नुभयो नि कुरा। त कति बेला एन्जाइना हुन्छ, यदि तपाईँले एक्सर्साइज गर्नुहुन्छ भने, एक्सर्साइज रेस्ट गर्नुहुन्छ भने एन्जाइना हुँदैन। सो यस्तो किसिमको नेचर भयो भने त्यसलाई हामी के भन्छौँ, स्टेबल एन्जाइना। अर्को एन्जाइना पढौँ, अनस्टेबल एन्जाइना। यसमा के छ, यसमा जुन हार्टको जुन भेसल छ यो ब्लक तपाईँलाई कति पर्सेन्ट छ त, 90% ब्लक, ग्रेटर देन 90% ब्लकेट छ। अब सोच्नुहोस्, त्यो थ्रम्बसले, त्यो इम्बोलसले 90% भन्दा बढी एरियालाई ब्लक गरेको छ ब्लड भेसलमा, त ब्लड राम्ररी जान सक्छ, त उसको रेस्ट अवस्थामा पनि उसलाई पेन हुन्छ के। सो द पेन अफ एन्जाइना विल बी इभेन एट रेस्ट। कति बेला पनि पेन भइरहेको हुन्छ, रेस्टमा पनि पेन भइरहेको हुन्छ। अब आफै सोच्नुहोस्, रेस्ट अवस्थामा पनि पेन भइरहेछ हैन, रेस्ट अवस्थामा पनि पेन भइरहेछ भने हामी यसलाई के भन्छौँ हैन। अब मानौँ रेस्ट अवस्थामा पनि पेन भइरहेछ, किन पेन भइरहेछ, किन 90% ब्लकेज छ, त रेस्ट अवस्थामा पनि यसले ब्लड सप्लाई पुगाउनै सक्दैन, त देर भएर के हुन्छ, तपाईँलाई पेन हुन्छ। ठिक छ। सो यो अवस्था जुन छ यो अलिक क्रिटिकल अवस्था छ। सो एज हियर मायोकार्डियल अक्सिजन डिमान्ड इज not met as blockage is 90% हैन। सो अल्टिमेटली त्यहाँ के हुन्छ, एन्जाइना पेन हुन्छ, एन्जाइनल पेन हुन्छ। ठिक छ। र अनस्टेबल एन्जाइना जुन छ यो रेस्ट गरेर ठिक हुन्छ, त्यसो भए यो त रेस्टमै पेन भइरहेछ, एक्सर्साइज गरेपछि अझै पेन हुन्छ कि हुँदैन, अझै धेरै पेन। हेर्नु, यो मान्छेले त एक्सर्साइज गर्नै सक्दैन, बेचारा रेस्टमै पेन भइरहेको हुन्छ। त एक्चुअली यस्तो पेसेन्टहरू कहाँ आउँछ, हस्पिटलको इमर्जेन्सीमा आउँछ है। र यो अब मानौँ कि अहिले 90% ब्लकेज छ, यसलाई ठिक गर्नु भएन भने के हुन्छ, यसलाई छिटोभन्दा छिटो ठिक गर्नु भएन भने धीरे धीरे यहाँको सेल के हुन थाल्छ, अल्टिमेटली अक्सिजन नपाएर अल्टिमेटली सेल के हुन्छ, डाई। त्यसलाई के भन्छ हामी, नेक्रोसिस। त मसल नेक्रोसिस हुनुलाई के भन्छ, अब मायोकार्डियल इन्फार्क्सन, यानि कि के आइहाल्छ, अल्टिमेटली एमआई भइहाल्न सक्छ। यानि तपाईँले के बुझ्नुभयो, अनस्टेबल एन्जाइना क्यान प्रोग्रेस टु मायोकार्डियल इन्फार्क्सन। अनस्टेबल एन्जाइना, हेर्नु, स्टेबल एन्जाइनालाई ट्रिट नगरे पनि केही बेरको लागि केही फरक पर्दैन, तर अनस्टेबल एन्जाइनालाई तपाईँ ठिक गर्नु भएन भने चाँडोभन्दा चाँडो त मान्छे केमा जान सक्छ,
एमआईमा जान सक्छ र एमआईमा गयो भने मान्छे के हुन सक्छ, स्वर्ग पनि जान सक्छ के, उसको डेथ पनि हुन सक्छ। सो द्याट इज वाइ अनस्टेबल एन्जाइना इज भेरी क्रुसियल पिरियड। यो चाहिँ एउटा इमर्जेन्सी कन्डिसन हो। कस्तो कन्डिसन हो? त तपाईहरुले एक्जाममा लेख्दाखेरि अनस्टेबल एन्जाइनाको फर्स्ट पोइन्ट के लेख्दिने, दिस इज अ इमर्जेन्सी कन्डिसन। त्यसपछि के लेख्दिने, हियर द ब्लकेज इज ग्रेटर देन 90%। त्यसपछि के लेख्दिने, हियर द पेशेन्ट विल बी ह्याभिङ एन्जाइनल पेन इभन एट रेस्ट। Here the patient will having the myocardial oxygen demand is not meet as the blockage is greater than 90%. If it is not treated in the time, the angina can progress to myocardial infarction and person will ultimately die. यति कुरा लेखेपछि तपाईको मार्क काट्दैन। अब अर्को एन्जाइना छ तपाईलाई फ्रिन्ज मेटल एन्जाइना, थर्ड नम्बर फ्रिन्ज मेटल एन्जाइना। यसैलाई हामीले अर्कोमा यसलाई हामीले भेरिएन्ट एन्जाइना पनि भन्छौँ। हेर्नु यो किन भएको हुन्छ? अब एक्चुअली के छ, यो एन्जाइना किन भएको हुन्छ हेर्नुस्। यो लेट्स सपोज यो हार्टको ब्लड भेसल छ, ठीक। यसमा न त थ्रोम्बस छ, न त इम्बोलस छ, न त स्क्लेरोटिक प्लाक छ, यानी कि ब्लकेज केही पनि छैन। सो सबभन्दा फर्स्टै कुरा के लेख्ने, नो ब्लकेज। के छ यसमा? ब्लकेज छैन। त ब्लकेज छैन त एन्जाइना किन भइरहेछ? किन एक्चुअली यो ब्लड भेसल्सहरू छ नि, यिनीहरू नै के भइहाल्छ, भ्याजो कन्स्ट्रिक्सन भइहाल्छ। त यहाँ के भइरहेको हुन्छ, देयर इज अ भ्याजो कन्स्ट्रिक्सन, देयर इज अ भ्याजो कन्स्ट्रिक्सन। जुन यति धेरै भ्याजो कन्स्ट्रिक्सन भएको हुन्छ कि यानी यत्रो जुन पहिला यत्रो ब्लड भेसल थियो यत्रो डायमिटरको, अब त्यो भ्याजो कन्स्ट्रिक्सन भएर यत्रो भइसकेको छ है। सो एकदम धेरै भ्याजो कन्स्ट्रिक्सन कति धेरै छ त, इन्टेन्स भ्याजो कन्स्ट्रिक्सन छ। के छ? इन्टेन्स भ्याजो कन्स्ट्रिक्सन छ। यति धेरै भ्याजो कन्स्ट्रिक्सन भइसकेको छ कि अब मान्छेलाई ब्लड सप्लाई पुगि नै रहेको छैन र अल्टिमेटली एन्जाइना भइरहेछ, ठिक छ। अब यो कति बेला हुन्छ हेर्नुहोस् त, प्रायः तपाईँले के हुन्छ, विन्टर सिजन जस्तो जाडोको महिना छ हैन। अब जाडो महिना छ, अब कुनै बुढी आइमाले जाडो महिनामा गयो बिहानतिर मर्निङ वाक गर्न, अब इन्टेन्स भ्याजो कन्स्ट्रिक्सन भयो पेसेन्टलाई। किन? याद राख्नुहोस् कि कोल्ड लेजेले पनि के गराउँछ, भ्याजो कन्स्ट्रिक्सन गराउँछ। कोल्ड लेजेले पनि के गराउँछ, भ्याजो कन्स्ट्रिक्सन। त्यो कोल्डमा भ्याजो कन्स्ट्रिक्सन भयो त यति धेरै भ्याजो कन्स्ट्रिक्सन भयो कि हार्टलाई ब्लडै पुगेन। अनि बिहान त निक्ले थियो ऊ जाडोको महिनामा 4 बजे निस्के थियो बेचारा अनुलोम विलोम गर्न, तर बेचारा स्वर्गधामै गइहाल्यो हैन। त त्यति बेला उसलाई के भएको थियो, त्यति बेला उसलाई फ्रिन्ज मेटल एन्जाइना भएको थियो हैन। सो फ्रिन्ज मेटल एन्जाइनालाई पनि तपाईले के गर्नु भएन, ट्रिटमेन्ट गर्नु भएन पनि के हुन सक्छ, तपाईले मान्छेलाई डेथ हुन सक्छ। र यो तपाईले यो जुन फ्रिन्ज मेटल एन्जाइना भयो, यो एन्जाइना अब तपाईले रेस्टमा, यो एन्जाइना रेस्टमा पनि हुन्छ। सो यो एन्जाइना पनि केमा हुन सक्छ, अकर एट रेस्ट, अकर एट रेस्ट। यानी रेस्टमा हुने एन्जाइना कुन कुन भयो, फ्रिन्ज मेटल र अनस्टेबल। स्टेबल एन्जाइना रेस्टमा हुन्छ? हुँदैन। हामीले यसको तपाईलाई के पढौँ त, हामीले यसको कजेस पढौँ। त कजमा के हामीले पढ्यौँ, एउटा थ्रोम्बस, अर्को के पढ्यौँ, इम्बोलस, अर्को के पढ्यौँ, एथेरोस्क्लेरोटिक प्लाक। यो सबैले के गर्दाखेरि के हुन्छ त, यो सबैले गर्दाखेरि देयर विल बी रिड्युस्ड कोरोनरी ब्लड फ्लो। कोरोनरी ब्लड फ्लो के हुन्छ, रिड्युस भइहाल्छ, यानी हार्टको ब्लड फ्लो रिड्युस भइहाल्छ। त के हुन्छ, अब अक्सिजन सप्लाई के भन्छ हार्टलाई, सो इनएडिक्वेट, या हामीले भन्न सक्छौँ रिड्युस्ड अक्सिजन सप्लाई टु मायोकार्डियम हैन। अब अक्सिजन सप्लाई मायोकार्डियमलाई कम भयो, हो कि हैन? त अल्टिमेटली त्यहाँ के स्टार्ट हुन्छ, एनारोबिक ग्लाइकोलाइसिस स्टार्ट भयो। एनारोबिक ग्लाइकोलाइसिसको फलस्वरूप के रिलिज भएर हुन्छ, ल्याक्टिक एसिड सिक्रिट्स है। ल्याक्टिक एसिडले के गर्छ, पेन गराउँछ। त कसरी पेन गराउँछ, त हार्टमा केही न केही नर्भ त हुन्छ। त हार्टमा कुन नर्भ हुन्छ, भेगस नर्भ। त भेगस नर्भलाई यसले के गर्छ, ल्याक्टिक एसिडले इरिटेट गर्छ। सो भेगस नर्भ इरिटेटेड बाई ल्याक्टिक एसिड एन्ड अल्टिमेटली के हुन्छ, तपाईलाई पेन हुन्छ। सो यो थियो कजेस
र यति कुरा भयो तपाईले प्याथोफिजियोलोजी। ओके, सो आई थिंक अब यो कन्सेप्ट एकदम धेरै तपाईलाई क्लियर भइसकेछ। सो बेसिकली तपाईले के हुन्छ त, अब हामीले क्लिनिकल फिचरको कुरा गरौँ। सो यसमा के छ, सबभन्दा मेन क्लिनिकल फिचर के छ, चेस्ट पेन। कस्तो चेस्ट पेन छ, रेट्रो स्टर्नम, ठीक छ। र मान्छे कहिले कति मान्छेले यस्तो पनि भन्छ क्या, जस्तो मतलब मलाई छाती दुख्यो भनेर भन्दैन, उसले यो भन्छ कि मलाई लागिरहेछ मेरो छातीमा हात्ती चढिहाल्यो, यानी उसलाई के लाग्छ मेरो छाती कम्प्रेस गरिदियो कसैले। सो के हुन सक्छ, चेस्ट कम्प्रेसन, के हुन सक्छ, चेस्ट कम्प्रेसन है। सो चेस्ट कम्प्रेसन कस्तो उसलाई फिल हुन लाग्छ, उसलाई लाग्छ कि मेरो चेस्ट कसैले के गरिरहेछ, कम्प्रेस गरेर मेरो छाती कसैले मतलब थिचिरहेछ। और कतिले के हुन्छ, सास फेर्न पनि गाह्रो भइदिन्छ। सास फेर्न गाह्रो हुनुलाई हामी के भन्छौँ, सर्टनेस अफ ब्रेथ, या यसैले हामीले अर्को भाषामा के भन्छौँ, डिस्निया, डिफिकल्टी ब्रिदिङ है। र हामीले एउटा कुरा के भन्यौँ, पेन रेडिएट गर्छ, त पेन रेडिएट टु कहाँ पेन रेडिएट गर्छ, नेकमा जान सक्छ, तपाईलाई लेफ्ट आर्म ह्यान्डहरूमा जान सक्छ, जमा जान सक्छ हैन, यो रेडिएट गर्छ यसरी, ठीक छ। र कतिलाई के हुन्छ, पसिनाहरू आइसकेको हुन्छ, कतिलाई चक्कर लाग्छ, सो कतिलाई स्वेटिङ हुनुहुन्छ, चक्कर लाग्छ, डिजिनेस हुन्छ, र कतिलाई उल्टी जस्तो पनि आउन लाग्छ क्या, यानी कि नजिया हुन्छ, ठीक छ। सो दिज आर द क्लिनिकल फिचर्स अफ द मायोकार्डियल इन्फार्क्सन, सरी एन्जाइना पेक्टोरिस। सो देयर आर सम इन्भेस्टिगेसन द्याट वी गन पर्फर्म। सो पहिलो इन्भेस्टिगेसन हामी के गर्न सकिन्छ, सबभन्दा पहिला इसिजी गर्न सकिन्छ, यानी कि इलेक्ट्रिकल एक्टिभिटी अफ हार्ट हेर्ने, त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रोकार्डियोग्राम। अर्को मैले सबैले भनेको थिएँ, हार्टको सेप साइज हेर्नु छ भने के गर्न सकिन्छ, इकोकार्डियोग्राफी। अर्को तपाईले अब मान्छेलाई धेरै फ्याट भएर पनि हुनसक्छ हैन, सो लिपिड प्रोफाइल हेर्नु पर्यो। लिपिड प्रोफाइल भनेको उसको बडीमा कुन कुन फ्याट कति मात्रामा छ त्यो हेर्नु पर्यो। अर्को हामीले कम्प्लिट ब्लड काउन्ट हेर्नु पर्यो है। अर्को हामीले के हेर्नु पर्यो त, पेसेन्टको हिस्ट्री सोध्नु पर्यो हैन, कि पेसेन्टलाई काम गर्ने बेला हुन्छ कि रेस्टको बेला हुन्छ, पेसेन्टको हिस्ट्री सोध्नु पर्यो। अर्को रिनल फङ्सन टेस्ट गर्नु पर्यो, रिनल फङ्सन टेस्ट भनेको किडनीको टेस्ट गर्नु पर्यो। अर्को भनेको कार्डियक इन्जाइम हेर्नुस्, हार्टको सेलहरू मरिरहेछ भने हार्टको सेल्सहरूले केही इन्जाइमहरू सिक्रेट गर्छ। अब ब्लडमा इन्जाइम बढेको छ, इट मिन्स कसैलाई अहिले एमआई पनि भइसक्यो हेर्नुस् त, कोही मान्छे चेस्ट पेन लिएर आयो र अब उसलाई हार्टको इन्जाइम्सहरू बढेको पनि छ, यसको मतलब टिस्यु नेक्रोसिस भइसकेको छ। टिस्यु नेक्रोसिस भएकोलाई के भन्छौँ हामी, एमआई, मायोकार्डियल इन्फार्क्सन। त कोही मान्छे चेस्ट पेन लिएर आयो र उसको कार्डियक एन्जाइम एलिभेटेड छ, यसको मतलब ऊ अब एन्जाइनामा मात्रै छैन, ऊ केमा गइसक्यो, एमआईमा गइसक्यो